पनि दिदी बहिनी छन्, यस्तो काम गर्नु हुँदैन भन्दाखेरि हजार रुपियाँ पैसा हालिदियो अरे मान्छेले, अनि मेरो भाइको मनमा पाप छैन देखाउँदै हिँड्नु अरे, मैले हजार रुपियाँ पैसा कमाएँ भन अरे, मलाई चाहिँदैन पनि भन अरे, मेरो भाइले गोजीमा जबरजस्ती हालिदियो अरे, जबरजस्ती हालिदिँदाखेरि गाडीमा पनि भन अरे, गाडी सामलाई मैले हजार रुपियाँ कमाएँ, के गरेर कमाएँ त, यत्रो दुःख गर्दा त दिनको हजार पर्दैन भन्दा मैले त्यस्तै जिनिस देखेँ भन भन्दा मलाई मार्छन् भन अरे, मेरो भाइले यति भन्ने थियो भने नि किन भन्ने थिएन त, उसलाई भन्ने पैसा देखाएको रहेछ उहाँलाई पनि, मैले एक हजार पैसा कमाएँ के गरेर नभन्नु कसैलाई भनेर, हजुर नभन्नु भनेर, अनि मैले हजार रुपियाँ मलाई चाहिँदैन, मेरो चेलीबेटीहरू दुई छ बहिनी हो, चारजना चेलीबेटी हुन्छ, मेरो दिदी पनि बिग्रिन्छ र तिम्रो बिग्रिने एउटै हो, मलाई चाहिँदैन भन्दाखेरि जबरजस्ती ल्याएर खोजीमा हाल्दै, अनि तर मलाई जहिले बाटो ढुक्छन् बुढी, म त के गर्नु, बाटो ढुक्थे हामी त्यसको लागि छन् मेरो लोन मारेको दुई वर्ष रहेको छु, त्यस्तो अन्या चाहिँ हजुरले मेरो छोरीहरू मेरो छोरेको म तर्पै तर्पैलाई मारेको छ, मेरो भाइको दुस पनि केही थिएन, मेरो भाइको गल्ती केही थिएन, त्यस्तो मलाई तर्काई तर्काई नदेख्ने हिसाबले मारिदिएको छ, मेरो भाइले घर आउँदाखेरि बाटो त्यही लगेको छ, मेरो भाइले मर्दा। दर्शक मित्र नमस्कार, अहिले तपाईँ हेर्नुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि उपस्थित भइसकेको छु। यति बेला म केराबारीमा छु, यहाँ एकदमै दुःखद घटना घटेको छ। 12-13 दिन अगाडिदेखि हराएका 26 वर्षीय बाबुराम भट्टराईको शङ्कास्पद अवस्थामा शव फेला परेको छ। उनलाई मारेर उनको शरीरभरि एसिड छर्किएर उनलाई चाहिँ रुखको जरोभित्र गाडेको अवस्थामा हराएको 12 दिनपछि शव फेला परेको छ। आखिर 26 वर्षीय बाबुराम भट्टराईलाई कसले मायो, किन मार्यो, यी कुराहरू राजिरहेको छ। आउनुहोस् यति बेला हामी घटनास्थलमा आएका छौँ। केही दिन अगाडि मात्रै बाबुराम भट्टराईले केही जोडीहरू अर्थात् केही केटा र केटीलाई यौन कार्य गर्दै गरेको रङ्गे हात भेटेका थिए र उक्त मान्छेहरूले बाबुराम भट्टराईलाई यो कुरा कतै लिक नगर्नु भन्दै जबरजस्ती पैसा दिएर ज्यान मार्ने धम्कीसम्म दिएको थियो। आखिर यो घटना तिनै व्यक्तिहरूले घटाए या अरू कोही छन्? आउनुहोस् हामीसँग अन्तिमसम्म जोडिनुहोला। यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। जति सक्दो सेयर, त्यति नै धेरै नेपालीहरूको हात हातमा। एकजना तातो लुगा लगाएको छैन, मेरो भाइको सम्पत्ति पनि केही छैन, घर हेर्नु यस्तो छ, मेरो भाइले ऋण पनि एक रुपियाँ छैन, कसै त खाइदिएको पनि छैन, गाडीमा काम गरेर दुनियाँले भोमिट गरेर सोर्दै मेरो भाइ हिँडेको छ, बिहान बेलुका चाक लिएर तारिरहेको छ, दुईजना बुढाबुढी बसेका थिए, तर शत्रु नजिकै लागेको थियो, मेरो भाइले यति यही बाटो जङ्गल जङ्गल, मेरो भाइ यो जङ्गल हिँड्दा कहिले डराउने थिएन, उसले गल्ती गरेको थिएन, मेरो भाइले त्यसको शत्रु कुनै थिएन, तर दो दिन मेरो भाइले शत्रु लागे, यस्तो तड्काई तड्काई लगेको छ, जसरी भए पनि त्यो अपराधीलाई तपाईँहरूले यो गरिदिनु होला, हाम्रो बुवा मरेर जाने बित्तिकै मेरो भाइले त्यसरी ढाले, मेरो दुईजना दाजुहरू झन् मेरो दाजु पर बस्नु भएको थियो, मेरो भाइ एक्लै बसेको थियो, किरा यत्तिकै ज्याउ ज्याउ किरा परुन्जेल यही जङ्गल गुल्ने मान्छे दिन रात देखिन्छ, मेरो भाइले यति यही जङ्गल गुल्ने यही जङ्गल बस्ने खालको मान्छेले यति नदेखि साइडमा लगेर किरा भन्किन्जेल अनुहारमा एसिडै लगाइदिएको त्यो मान्छेले, मान्छे हो भनेर भन्दाखेरि कुरा गर्दै अन्धेरै कस्तो हो नि, तर मान्छे ल्यायो भने रक्तम रक्त छ बाटोतिर रक्त एकदम बाइकमा तेर्छ पारेर अगाडि मुख छेलेर बोराले र के लगेको भन्दाखेरि माटेको मान्छे भनेर यो बाटो लगेका छन्,
यो मान्छे एकदम यो बाटो हिँड्ने रात दिन उसको देखेको थाहा छैन घरबाट काम गरेर मङ्गलबार बेलुका घर फर्किँदाखेरि बजारमा होइन बुढीलाई फोन कन्ट्याक्ट गरेर म काम गरेर घरमा आउँछु भनेर उसले फोन गरेर बोलिरहेको बेलामा बजारभित्रबाट उसलाई एकदम होइन म आउँछु घरमा तिमी कन्सर्टमा हेरेर बसिराख म घरमा गएर सुत्छु भनेर घर फर्किँदाखेरि त्यहाँदेखि बुढी कन्सर्टबाट निक्लेर फोन गर्दाखेरि कहाँ हुनुहुन्छ भन्दाखेरि फोन कहाँ हुनुहुन्छ भने घरमा आएर सुतेको छु भन्दा पनि फोन अफ पारिदिएर यस्तो तर्काइ तर्काइ लगेर यस्तो जङ्गलभरि घुमाइ घुमाइ लगेर ज्यासमुनि आएर किरा व्यक्ति फोन के गर्छ कि यही गाउँमा केटी लिएर हिँड्ने पनि भयो खोज्न जाँदा अर्कोतिर पनि लगिदिए यता भन्दा हुँदैन जाने दिएन हामीलाई खोज्न जान दिएन त्यस्तो त्यस्तो मान्छे झन् भात पकाएर मजाले खा तेरो छोराले दुनियाँ केटी लिएर हिँडेको छ सुनै सुन लाएर हिँडेको केटी लिएर हिँडेको छ के पिर मान्छे भने मेरी आमालाई यस्तो पीडितमा लगेर तर्काइ तर्काइ मेरो भाइलाई मारिदिएको छ तपाईँको भाइ चाहिँ झगडा परेको थिएछ झगडा परेको थियो मेरो भाइको कोही तर त्यही दिन कोही के दिएको अरे हजार रुपियाँ पैसा एकैछिनमा कमायो भन्यो अरे के गरेर कमाइ भनेर गाडी मैले त्यस्तै जिनिस देखेँ भन्नु अरे हजुरको भाइले चाहिँ कुनै केटालाई चाहिँ केटीसँग रङ्गी हात देख्यो त्यस्तो देखेछ अनि किन यसो गर्छौ मेरो पनि त दिदी बहिनी छन् तिमीहरू कहाँ दिदी बहिनी यसो गर्दा कस्तो हुन्छ भन्दाखेरि हजार यो पैसा हालिदियो अरे ए भनेपछि अनि त्यस्तो भने हल्ला भयो हामी त टाढा थियौँ होइन अनि त्यस्तो त्यस्तो हल्ला पनि भयो भइसकेपछि कुरा त्यस्तो हुँदाखेरि लगेर त्यस्तो गरिदिएको छ बुहारी तपाईँ जानुभयो त्यो घटनास्थलमा हामी म जानु सकिनँ मेरो दिदीहरू सबै जानु के देख्नुभयो घटनास्थल तर यो मान्छे नजिकैको छ यो सबै जङ्गल घुम्ने यस्तो जान्ने जान्ने मान्छे छ तर टाढाको मान्छे छैन मेरो भाइले तर त्यस्तै सजाय भोगे पनि कसैमा केही भए पनि त एउटा केही गरेर लगेर ठाउँ थियो ठाउँमा लगेर आएको थियो हाम्रो भाइलाई हामी गर्थ्यौँ नि त तर ज्यानै मार्नु पर्ने किरा परेर हिजो जाँदाखेरि किरा हेर्न नसक्ने जुत्ता बढाएर खुट्टाबाट मात्रै चिन्ने मरेको मान्छेको एकदम लथक लथक हुन्छ होइन स्वर्लक्क यस्तो गरेर हालिदिएको त उहाँ हेर्नु न गौटो पारेर तपाईँको भाइलाई चाहिँ मारेर अनुहारमा एसिडसम्म छर्किदिएको थियो हुन्छ अहिले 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 होइन कस्तो त्यो मेरो भाइ त्यस्तो गुन्डा पनि होइन त्यस्तो दुनियाँ सत्रु पनि थिएन मेरो भाइ यति डराउँछ यति गल्ती गर्दाखेरि उसले गल्ती नगरे गल्ती गरेपछि मैले गल्ती गरेँ भनेर घर परिवार भन्थ्यो भएन भने उसले गल्ती गर्दाखेरि मेरो भाइले त्यस्तो गल्ती गरेको छैन कसैका बुढीलाई जिस्काएको पनि छैन कसैका छोरीलाई केही नराम्रो वचन पनि मेरो भाइले अहिलेसम्म भनेको छैन भनेपछि गल्ती गर उसले मत गरौ तर लास्टमा मेरो भाइलाई भन्छ भनेर यसले भन्छ भनेर मेरो भाइले यस्तो गरौँ
त्यो त्यो तपाईँको भाइले जुन रङ्गे हात भेट्यो त्यही मान्छेले माऱ्यो भन्ने शङ्का तपाईँहरूले हराएको कति दिनमा लास भेट्नु भयो ए भनेपछि त्यो लास भएकोतिर लगेन ए तर्कै तर्कै लगे तपाईँहरूले त्यो बाइकमा हालेर ल्याएको भन्नुभयो नि त्यो अलिकति प्रष्ट पारिदिनुहोस् त कसले देखेको रहेछ शुक्रबारे बस्नुहुँदो रहेछ अनि त्यहाँ पछाडि एउटा भेन के छ अरे अगाडि बाइक छ अरे अनि कस्तो अवस्थामा भन्दाखेरि एकजनाले सोद्धाखेरि के भन्यो अरे भन्छ अनि लत्रक लत्र पारे अगाडि गोराले यसरी त्यस्तो अनुहार यस्तो गरेर यसो गरेर पछाडि देख्ने कुराहरू चिन्नु चिन्दिन भन्नु कुरा गरेर बाटोमा माथिको मान्छेले त्यसो भन्ने उहाँहरूले पनि भन्नुभयो त्यो झोडाको बाटोमा मैले 2 मिनेट
भनेपछि तपाईँ तपाईँहरूलाई चाहिँ शङ्का के लाग्छ भने तपाईँको भाइले जोसलाई त्यो रङ्गे हात भेट्यो तिनीहरूले नै मारेको पब्लिक गर्छ भनेर विवाहित हो तपाईँको भाइ।